everyone, नमस्ते, welcome back my YouTube channel Gurkha'sBonsai. आज चाहिँ म यामादोरीको बारेमा तपाईहरुलाई केही भन्दै छु हैन। यामादोरी कसरी सक्सेस बनाउने जुन यो पछाडिपट्टिको ट्री देखिराख्नु भएको छ यो चाहिँ एसेर म्यापलको स्पिसिस भित्र पर्ने जुन चाहिँ नेपाली हामी चाहिँ नेपाली म्यापल भन्छ अनि त गाउँ घरमा चाहिँ तपाईको फिरफेरे पनि भन्ने गरिन्छ हैन। जुन ट्री कलेक्सन गरेको 290 किलोमिटर फ्रम माई होम दाना भन्ने ठाउँबाट हैन। त्यो टाइममा मैले 10 वटा जति बेस्ट म्याटेरियलहरु कलेक्सन गरेको थिएँ जसमा एसेर अनि त्यसपछि प्रुनस अनि ह्याकबेरी एन्ड गंगरु प्याराकान्था मेरो अल यामादोरी जति पनि यामादोरी कलेक्सन गरेको थिएँ सबै यामादोरीहरु चाहिँ सक्सेस भइसकेको छ। यो चाहिँ एउटा डिसिडियस स्पेसिस भित्र पर्ने अहिले जुन जति पनि कलेक्सन गरे त्यो सबै डिसिडियस स्पेसिस भित्र पर्ने हो। अनि यो जाडोमा चाहिँ गर्दाखेरि चाहिँ सक्सेस रेट एकदम हाई हुन्छ हैन। मैले यो ट्री पनि विदाउट कलेक्सन गरेको ट्री हो र अहिले ट्री सर्भाइभ गरिरहेको छ, सक्सेस भइसकेको छ हैन, देख्न सक्नुहुन्छ। फर्स्ट मैले जंगलबाट कलेक्सन गर्ने बेलामा चाहिँ ल्याइसकेपछि मैले 5 घण्टा जति पानीमा भिजाएर राखेको थिएँ हैन। अनि त्यसपछि त्यसको बेलुका 5 आवर पछि चाहिँ त्यसलाई मैले कम्प्लिटली ब्ल्याक प्लास्टिकले र्याप गरेर 200 किलोमिटर घरमा आइपुगे हैन। अनि ल्याइसकेपछि चाहिँ यसलाई फेरि पानीमा डुबाएर एउटा तपाईको फंगस नलाग्ने दबाई पाउँछ जुन चाहिँ साफ भन्छ त्यो हालेर लगभग 5 आवर फेरि यसलाई भिजाएर बेस्ट सोइल मैले चाहिँ जहिले पनि माटोमा कुनै पनि मेरो यामादोरी म्याटेरियल्स अनि त्यसपछि मेरो बोन्साईहरु माटोमा म प्लान्टेसन गर्दिन हैन। मैले चाहिँ यसको लागि छुट्टै सोइल बनाएर प्लान्टेसन गर्छु र मेरो सोइल चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ ब्रेक एन्ड चिप अफ स्टोन्स अनि विदाउट फर्टिलाइजर। तपाई जति पनि यामादोरी कलेक्सन गर्नुहुन्छ उतिखेरै फर्टिलाइजर मल दिएर प्लान्टेसन नगर्नु होला, त्यो गर्नाले तपाईको ट्री अभियसली डेड हुन्छ। सो मैले के गर्छु भने विदाउट फर्टिलाइजर जस्ट ब्रेक चिप्स अफ ब्रेक एन्ड स्टोन मा मात्रै प्लान्टेसन गर्छु हैन। अनि अब बिस्तारै 1 मन्थ भन्दा बढी कम्प्लिट भयो, 1 मन्थ भन्दा बढी भइसक्यो। अब म यसमा फर्टिलाइजर गर्छु हैन। तपाईहरु पनि यस्तो खालको सोइल बनाएर यामादोरी प्लान्टेसन गर्नुभयो भने चाहिँ सक्सेस रेट एकदम हाई हुन्छ हैन। कलेक्सन गरेको यामादोरीको चाहिँ रुटहरु डिसिडियस, स्पेशली अहिले म डिसिडियसको बारेमा भन्दैछु। यसको चाहिँ रुटहरुको यो जुन रुट भनौं न यो बिग रुटहरु चाहिँ एकदम फ्रेस तरिकाले काट्नु होला हैन। त्यो गरे भने एकदम राम्रो, एकदम चाँडो जरा निक्लिन्छ। यसमा चाहिँ मैले एउटा एक्सपेरिमेन्ट पनि गरेको छु हैन, जुन चाहिँ एसेरको स्पेसिस भित्र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा के जापानिज म्यापल ग्राफ्ट हुन्छ कि हुँदैन भनेर मैले चाहिँ दुईटा ब्रान्च साइन ग्राफ्ट गरेको छु हैन। यो चाहिँ दुईटा साइन ग्राफ्ट देख्न सक्नुहुन्छ। यो चाहिँ जापानिज म्यापल ग्रीन म्यापलको हो हैन। गरेको लगभग कति 10 दिन भन्दा बढी भइसक्यो हैन। यदि यो सक्सेस भयो भने चाहिँ हामी नेपाली म्यापल कलेक्सन गरेर नेपाली म्यापल या फिरफिरे कलेक्सन गरेर हामी जापानिज म्यापल हाल्न सक्यो भने अझ बेस्ट, अझ गुड क्वालिटी बोन्साई बन्छ हैन। त्यो पनि गर्न सकिन्छ। यदि सक्सेस भयो भने चाहिँ म तपाईहरुलाई भिडियो देखाउने छु। यसको चाहिँ एकदम इन्ट्रेस्टिङ लाइन भनेको चाहिँ तपाईको यहाँनिर होल छ हैन। यो होल चाहिँ मलाई फर्स्ट देख्ने बित्तिकै यहाँनिरको होलले गर्दाखेरि यो ट्री म कलेक्सन गर्छु भन्ने लागेको थियो हैन। कलेक्सन गरे। यसको चाहिँ हामी बोन्साईमा फ्रन्ट ट्रीको फ्रन्ट कुन हो ब्याक कुन हो भन्ने कुराहरु पनि बुझ्न जरुरी छ। यसको चाहिँ यो साइडबाट देख्न सक्नुहुन्छ दिस इज नट अ फ्रन्ट साइड, यो चाहिँ मेरो ब्याकको साइड हो हैन। यहाँनिर धेरै रुटहरुको रुट ट्रङ्कको जुन छ त्यो चाहिँ राम्रो छैन हैन फ्रन्ट बन्नको लागि। सो मैले चाहिँ यो पोइन्ट देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले फ्रन्ट बनाएको छु हैन। इन फ्युचर केही समय लगभग नेक्स्ट इयर अब ट्री अझ स्ट्रङ भइसकेपछि चाहिँ म यो पार्ट यो जुन लङ पार्ट देखिराख्नु भएको छ हैन यो पार्ट चाहिँ रिमुभ गर्छु हैन। यहाँनिरबाट रिमुभ गरिसकेपछि चाहिँ यो पार्ट तपाईको यो तरिकाले रिमुभ गरेर यहाँनिर चाहिँ लिटिल होल बनाउन सक्यो भने अझ ट्री इन्ट्रेस्टिङ हुन्छ हैन। अनि फ्युचरमा डिसिडियस ट्रीहरुको ब्रान्च जहिले पनि तपाईको यो तरिकाले राख्न सक्नु भयो भने चाहिँ ग्रेट हुन्छ। म तपाईलाई एक्जाम्पल पनि देखाउँदै छु जुन चाहिँ हाम्रो इटालियन बोन्साई माउरो स्टेफेन्जरले मलाई दिनुभएको एडभाइस हैन, हेर्न सक्नुहुन्छ ब्रान्चहरु। यो जुन साइन ग्राफ चाहिँ अहिले मैले जस्ट टेस्टको लागि गरे हो हैन।
यसलाई अब यदि मैले जापानिज म्यापलै बनाउन यदि सक्सेस भयो भने चाहिँ जापानिजमा चाहिँ म्यापललाई ग्राफ्ट गरेर यसलाई ग्राफ्टिङबाट होइन जापानिज म्यापलै देखाउन सकिन्छ। अब हेरौँ अब फ्युचरमा यदि सक्सेस भयो भने चाहिँ त्यो काम गर्छु होइन, नत्र चाहिँ तपाईँको यहाँनिर मतलब ब्रान्चहरू डेभलपमेन्ट गरेर एउटा ब्रुम स्टाइलको सेप दिन्छु। हजुरहरू पनि यामाडोरी कलेक्सन गर्नु होला। जति पनि ओल्डको बोन्साई मास्टरहरू बोन्साई आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यामाडोरीलाई धेरै फोकस गर्नुहुन्छ होइन। यामाडोरी ट्री अलरेडी अब एज राम्रो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। हामीले यदि इन्ट्रेस्टिङ ट्रीहरू खोज्न सक्यो भने चाहिँ यामाडोरी बेस्ट चाँडो बनाउन सकियो होइन। यदि हजुरहरूलाई केही कुराहरू अरू कुराहरू सोध्नु छ भने चाहिँ मलाई मेसेज गर्नु होला। फेसबुकमा गोर्खास बोन्साई छ होइन, फलो गर्नु होला। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। नेपालमा बोन्साई विकास गर्नको लागि हेल्प गर्नु होला होइन। यो चाहिँ मेरो सिम्पल डिजाइन अफ फ्युचर ट्रिज होइन। यो तरिकाले म फर्स्ट स्टाइलिङ गर्छु, अहिले गर्दिनँ। नेक्स्ट इयर विन्टर टाइममा वेन लिभ्स ड्रप अल लिभ्स यो जति पनि पातहरू छ त्यो टाइममा चाहिँ म फर्स्ट स्टाइलिङ क्रिएट गर्छु। फर्स्ट ट्री एकदम स्ट्रङ हुनु पऱ्यो, लट्स अफ ब्रान्च डेभलपमेन्ट हुनु पऱ्यो होइन। ओके, अझै टाइम छ, यो टाइम बेस्ट हो, तपाईँहरू कलेक्सन गर्नु होला। अनि मेरो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला, सपोर्ट पनि गर्दै गर्नु होला। ओके, टेक केयर, बाई बाई, ह्याभ अ गुड डे, चाओ चाओ।